एनसिए एक्टको सेक्सन 5बाट स्टार्ट गरौँ। सेक्सन 5 भनेको चाहिँ अब्जेक्टिभ्स अफ आइक्यान। अब्जेक्टिभ्स अफ आइक्यान भनेको चाहिँ इट एक्ट एज अ रेगुलेटरी बडी टु रेगुलेटरी बडी इन अर्डर टु इन्करेज द मेम्बर्स टु वर्क विथिन द टु पर्फर्म एकाउन्टेन्सी विथिन द scope of code of conduct in order to consolidate and carry on developing the accountancy profession for the economic development of the nation. अर्को भनेको चाहिँ to enhance social recognition and faith in the accounting profession among the people by raising the awareness about the importance of accountancy. अनि त्यसपछि अर्को भनेको चाहिँ to protect and promote accountancy profession. अनि अर्को भनेको चाहिँ to provide CA education in Nepal and conduct examinations in consonance with international norms and values so as to make accountancy respectable and reliable. यो भनेको objectives of ICAN भयो। अब सेक्सन 6 मा के छ भन्दाखेरि use the name and अनि provide certification खासमा इम्पोर्टेन्ट छैन। हामीले सेक्सन 7 पढौँ। सेक्सन 7 भनेको चाहिँ नि हाम्रो constitution of council. Council is formed in order to attain the objectives of ICAN. सो काउन्सिलमा चाहिँ के हुन्छ भन्दा 17जना मेम्बर्स हुन्छन्, जो मध्ये 10जना चाहिँ सिए इलेक्टेड बाई सिएज अमोङ देमसेल्फ। अर्को भनेको चाहिँ 4जना आरए इलेक्टेड बाई आरए अमोङ देमसेल्फ। अनि 3जना भनेको चाहिँ इलेक्टेड बाई गभर्मेन्ट अफ नेपाल अन द रेकमेन्डेसन अफ अडिटर जनरल। यो 3जना भनेको चाहिँ नि हाम्रो एउटा एकाउन्टेन्सीमा एक्सपर्ट हुन्छ नि, त्यस्तो मान्छेहरू हुन्छ। अनि काउन्सिलको टेन्यर भनेको जहिले पनि हाम्रो 3 वर्ष हुन्छ, बट दे मे बी रिइलेक्टेड अर रिनोमिनेटेड। अनि द इलेक्सन इज held every 3 years by single transferable voting system. अनि सिएमए के अरे काउन्सिल मेम्बर्सहरूले चाहिँ नि आफूमै एउटा प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट अथवा चेयरम्यान अथवा भाइस चेयरम्यान चुज गर्नुपर्ने हुन्छ। अनि त्यो प्रेसिडेन्ट भाइस चेयरपर्सन एन्ड चेयरपर्सन आर चोजन बाई द काउन्सिल मेम्बर्स among 10 CA members of the among 10 CA council members who are FCA for at least 5 years and hold the COP by majority. अनि भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टको टेन्यर भनेको चाहिँ 1 year हुन्छ एन्ड दे मे बी रिइलेक्टेड फर 1 more term. अनि त्यसपछि आएर यसमा अर्को भनेको चाहिँ पावर एन्ड ड्युटिज अफ काउन्सिल भनेको चाहिँ आइक्यानको पावर बराबर हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ चेयरपर्सनको ड्युटिज चाहिँ के हो भन्दाखेरि टु कन्भिन द मिटिङ अनि टु के भन्छ टु अर्डर भन्नु के भन्नु टु डाइरेक्ट द एक्जिक्युटिभ डिरेक्टर टु कन्भिन द मिटिङ, त्यसपछि टु क्यान्सल द मिटिङ वेन नेसेसरी। त्यसपछि आएर अर्को भनेको चाहिँ नि टु सेलेक्ट द अर्डर अफ द स्पिकर टु स्पिक इन द काउन्सिल मिटिङ्स अनि टु कन्क्लुड द मिटिङ रिप्रेजेन्ट द इन्स्टिट्युट एन्ड टु इन्क्वायर एक्जिक्युटिभ डिरेक्टर अर काउन्सिल मेम्बर्स इफ रिक्वायर्ड। अनि प्रेसिडेन्टको अप्सन्समा भाइस प्रेसिडेन्टले यो काम गर्छ। भाइस प्रेसिडेन्टको अप्सनमा चाहिँ एनी काउन्सिल मेम्बर इलेक्टेड अमङ देमसेल्भ्स। अनि अर्को छ हाम्रो के भन्छ अरे यो एलिजिबिलिटी टु बी द काउन्सिलर। एलिजिबिलिटी टु बी द काउन्सिलर चाहिँ नि नेपाली सिटिजन हुनु पर्यो। अनि त्यसपछि 6 years इल्याप्स्ड आफ्टर सर्भिङ पनिसमेन्ट फर द अफेन्स रिलेटिङ टु इलेक्सन। अनि 6 years इल्याप्स्ड आफ्टर सर्भिङ द पनिसमेन्ट रिलेटिङ टु द अफेन्स अफ मोरल टर्पिच्युड। अनि 2 years इल्याप्स्ड आफ्टर सर्भिङ द पनिसमेन्ट फर इन्डिसिप्लिनरी एक्सन्स। अनि अर्को भनेको चाहिँ नि नेपाली हुनु पर्यो। अनि मेम्बरसिप लिएको चाहिँ नि एटलिस्ट 10 years चाहिँ हुनु पर्यो। अनि यति भइसकेपछि चाहिँ नि हामीले काउन्सिल मेम्बर्स बन्न एलिजिबल हुन्छौँ हामी। यो थियो सेक्सन 7। अब सेक्सन 7 पछि सेक्सन 8 भनेको चाहिँ नि सिज टु होल्ड अफिस बाइ द भनेको कति बेला कस्तो बेलामा चाहिँ काउन्सिलर्सहरू आफ्नो पोजिसनबाट हट्छ भनेको। त्यस्तो बेलामा चाहिँ त्यस्तो चाहिँ कति बेला हुन्छ भन्दाखेरि कि चाहिँ नि जुन त्यो मान्छे थियो त्यसले आफैले रेजिग्नेसन लेटर दिएको थियो र त्यो रेजिग्नेसन लेटर एक्सेप्टेड बाइ द काउन्सिल। अनि कि चाहिँ नि त्यो मान्छे मर्यो भने कि चाहिँ त्यसको टेन्युर खत्तम भयो भने अनि कि चाहिँ नि ही एब्सेन्स हिमसेल्फ फ्रम द मिटिङ अफ काउन्सिल फर 3 consecutive टाइम्स विदाउट एनी नोटिस। अनि अर्को भनेको चाहिँ इफ ही सिजेस टु बिकम द मेम्बर अफ आइक्यान। अनि त्यसपछि इफ इट इज प्रुभड द्याट ही इज नट बाउन्ड बाई द कन्डक्ट रिफर टु इन द एनसिए एक्ट। यस्तो बेलामा चाहिँ नि हाम्रो यो अफिसबाट अथवा काउन्सिल मेम्बर्सबाट हट्छ। अर्को सेक्सन 9 मा छ भ्याकेन्सी। अब इफ कुनै पनि काउन्सिल मेम्बर्सको पोस्ट भ्याकेन्ट छ र त्यो काउन्सिल मेम्बर चाहिँ सिए र आरए हो भने चाहिँ उनीहरूको रिमेनिङ टेन्युर इफ ग्रेटर देन 1 year छ भने चाहिँ फेरि इलेक्सन गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ मान्छे। इफ तिनीहरूको टेन्युर 1 वर्षभन्दा कम छ भने इफ काउन्सिल मेम्बर्स डेजिग्नेट एनी एलिजिबल मेम्बर टु बी द काउन्सिल मेम्बर्स
अनि त्यसपछि अर्को जुन त्यो गभर्मेन्ट अफ नेपालले छानेको मध्ये नै भ्याकेन्ट छ भने चाहिँ गभर्मेन्ट अफ नेपाल स्याल इलेक्ट अनदर एक्सपर्ट अन द रेकमेन्डेसन अफ अडिटर जेनरल। यो भयो भ्याकेन्सी। सेक्सन कति थियो, सेक्सन 9 थियो। अनि सेक्सन 10 भनेको चाहिँ मिटिङ हो। सेक्सन 10 मा चाहिँ मिटिङ चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि द एक्जिक्युटिभ डिरेक्टर स्याल कल द मिटिङ अफ काउन्सिल एट द डेट टाइम एन्ड प्लेस फिक्स्ड बाई द चेयरपर्सन। अनि त्यसपछि अथेन्टिकेसन पनि एक्जिक्युटिभ डिरेक्टरले गर्नुपर्ने हुन्छ। त्यसपछि चेयर्ड बाई चेयरपर्सन, इन अब्सेन्स अफ चेयरपर्सन बाई भाइस चेयरपर्सन, इन अब्सेन्स अफ भाइस चेयरपर्सन बाई एनी काउन्सिल मेम्बर इलेक्टेड फ्रम अमोङ्स्ट देमसेल्भ्स। अनि अर्को भनेको चाहिँ नि कतिपटक हेल्ड हुनुपर्छ भन्दा चाहिँ 1 वर्षमा मिनिमम 6 मिटिङ्स स्याल बी हेल्ड एन्ड द इन्टरभल बिट्विन 2 कन्सिक्युटिभ मिटिङ्स स्याल नट बी ग्रेटर देन 3 months। अनि त्यसपछि अनि इफ 25% अफ द काउन्सिल मेम्बर्स इफ द राइट इन के अरे मेक एन एप्लिकेसन इन राइटिङ फर कलिङ द काउन्सिल मिटिङ्स देन द प्रेसिडेन्ट अथवा चेयरपर्सन स्याल अर्डर अथवा डिरेक्ट द एक्जिक्युटिभ डिरेक्टर टु कल द मिटिङ विथिन 15 days अफ रिसिप्ट अफ सच एप्लिकेसन। अनि कोरम भनेको चाहिँ 50% अफ द टोटल काउन्सिलर्स स्याल बी द कोरम फर कन्भिनिङ द मिटिङ। अनि त्यसपछि अरू भनेको चाहिँ नि अनि द डिसिजन्स आर टेकन बाई द मेजोरिटी। इफ देयर इज एनी टाई देन द चेयरपर्सन क्यान कास्ट अ कास्टिङ भोट। अनि इफ नेसेसरी अब्जर्भर्सहरू पनि बोलाउन सक्छ, जस्तै एक्सपर्टहरू, गभर्मेन्ट अफ नेपालको अफिसर्सहरू, यिनीहरूलाई चाहिँ एज अ अब्जर्भर यिनीहरूले बोलाउन पनि पाउँछ। अनि त्यसपछि सेक्सन 11 भनेको चाहिँ नि हाम्रो उस भइहाल्यो फङ्सन्स, ड्युटिज एन्ड पावर्स अफ काउन्सिल। अनि त्यसपछि सेक्सन 12 भनेको चाहिँ नि एक्ट्स एन्ड एक्सन्स नट टु बी इनभ्यालिड। एक्सन्स नट टु बी इनभ्यालिड भनेको चाहिँ नि जस्तै इफ हामीले केही काम गरिसकेको छौँ एज पर द डिसिजन अफ काउन्सिल, अनि त्यो बेलामा जुन डिसिजन लिएको थियो त्यो बेलामा चाहिँ काउन्सिलको कुनै पनि पोस्ट भ्याकेन्ट रहेछ अथवा त्यो काउन्सिलको मेम्बर चाहिँ कुनै पनि एकजना अलि एलिजिबल नभएको मेम्बर चाहिँ मिस्टेकली सेलेक्ट गरेको रहेछ, त्यस्तो तर काम भइसक्यो भने त्यस्तो कामलाई चाहिँ यति कुराले गर्दा मात्र त्यो काम गरिसकेको कामलाई इनभ्यालिड भनेर भन्नु चाहिँ मिल्दैन। यो सेक्सन 11 चाहिँ अलि लामो छ, पहिला लास्टमा गरौँ ल। त्यसपछि अनि सेक्सन 13 भनेको चाहिँ हाम्रो कमिटिज अफ आइक्यान, स्ट्यान्डिङ कमिटी र नन स्ट्यान्डिङ कमिटी हुन्छ। स्ट्यान्डिङ कमिटी भनेको चाहिँ पर्मानेन्ट कमिटी विच इस्टाब्लिस फर डिलिङ विथ अ स्पेसिफिक सब्जेक्ट। अनि त्यसपछि नन स्ट्यान्डिङ कमिटी भनेको चाहिँ नि पर्मानेन्ट कमिटी हुँदैन। त्यसपछि अनि अब स्ट्यान्डिङ कमिटीभित्र पनि अब डिसिप्लिनरी कमिटी, एक्जिक्युटिभ कमिटी, एक्जामिनेसन कमिटी एन्ड प्रोफेसनल गाइडेन्स कमिटी हुन्छ आइक्यानको चाहिँ नि। अब सेक्सन 14 चाहिँ नि डिसिप्लिनरी कमिटी छ। डिसिप्लिनरी कमिटी भनेको चाहिँ नि मैले सर भन्छु है त। डिसिप्लिनरी कमिटी if any person makes a complaint against another member or firm for not upholding the conduct referred to in the NCA Act or for the violation of laws, then he can make the complaint to ICANN by paying the minimum fee, that is ₹100. And if such complaint is के भन्नु अब त्यसलाई convincing, if such information or complaint is convincing, then the executive director shall forward it to the council along with the information available, and the council shall forward it to disciplinary committee for the investigation and inquiries. And त्यसपछि once such complaint is received by the once such complaint is received by the disciplinary committee, then they shall write or notify the alleged member or firm and ask them to write why they should not be punished, and also should mention the punishments if they are found, if the allegations are proved. And within 15 days the alleged person shall make a reply to the disciplinary
disciplinary committee. If necessary, disciplinary committee may forward the reply of alleged person to the complainer and ask the complainer to file additional documents or evidences within 15 days. And if necessary, the disciplinary committee shall record their statements and after the investigation, after the completion of investigation, he shall submit the report along with the findings and recommendations to the council. The recommendations may be to cancel the complaint if the complaint is not based on the reasonable ground, and to punish the alleged person. The punishment may be reprimanding अनि त्यसपछि अनि removing from membership for the period less than 5 years, अनि त्यसपछि suspending from carrying out accounting profession for a specified time period, अथवा अर्को भनेको चाहिँ cancellation of membership. यो punishment दिने भनेको चाहिँ on the basis of gravity or weight of the complaint अथवा complaint त्यो अनुसार हुन्छ. अनि the council members shall provide the chance of opportunity for the alleged person to defend himself or herself before punishing him. And as per the reply of the alleged person, the council may ask the disciplinary committee for reinvestigation or punish the alleged person Also, if not satisfied with the decision of the council, the alleged person may make a petition in the court. अनि यो भनेको चाहिँ डिसिप्लिनरी कमिटीको कामहरू भयो. डिसिप्लिनरी कमिटीको फर्मेसन भनेको चाहिँ एउटा चेयरपर्सन हुन्छ, त्यो भनेको चाहिँ नि फेलो चार्टर्ड एकाउन्टेन्ट इलेक्टेड बाई काउन्सिल मेम्बर्स फ्रम अमोङ्स देमसेल्फ. अनि 3 जना मेम्बर्स आर इलेक्टेड बाई काउन्सिल फ्रम अमोङ देमसेल्फ, अनि 2 जना मेम्बर्स आर इलेक्टेड बाई काउन्सिल फ्रम अमोङ्स द मेम्बर्स अदर मेम्बर्स, अनि 1 जना चाहिँ नि अपोइन्टेड बाई अडिटर जेनरल. टोटलमा चाहिँ नि कति 7 जना हुन्छ डिसिप्लिनरी कमिटीको मेम्बर्स चाहिँ नि. अनि त्यसपछि पावर चाहिँ नि डिसिप्लिनरी कमिटीको पावर भनेको चाहिँ कोर्ट्स बराबरको हुन्छ. अनि पनिसमेन्ट चाहिँ 14 को 5 अन्तर्गत दिने हो. रेप्रिमेन्डिङ, रिमुभिङ, प्रोहिबिटिङ एन्ड क्यान्सलिङ. अनि जस्तै यो जुन कोड अफ कन्डक्ट भायोलेट गर्यो भनेर कुनै कम्प्लेन आएको चाहिँ नि काउन्सिल मेम्बर्सको अगेन्स्टमा अथवा त्यो डिसिप्लिनरी कमिटीको मेम्बरको अगेन्स्टमा आएको छ भने चाहिँ नि त्यस्तो मेम्बरहरूलाई चाहिँ त्यो मिटिङ्सहरूमा भाग लिन हुँदैन, जसको सब्जेक्ट म्याटर चाहिँ त्यही तिनीहरूकै अगेन्स्टको कम्प्लेन्ट हुन्छ, त्यो चाहिँ गर्नु पाएन. अनि त्यसपछि अनि ड्युटिज, रेस्पोन्सिबिलिटिज एन्ड पावर्स अफ डिसिप्लिनरी कमिटी भनेको चाहिँ नि अन्डर रुल 68 दिएको छ. ड्युटिज पावर्स अफ डिसिप्लिनरी कमिटी भनेको त अफकोर्स त्यही टु इन्भेस्टिगेट द कम्प्लेन्ट मेड अगेन्स्ट एनी मेम्बर अर फर्म फर नट अपहोल्डिङ टु द कन्डक्ट रिफर टु इन द एनसिए एक्ट अर फर द भायोलेसन अफ द ल. अनि टु प्रोभाइड रेकमेन्डेसन्स टु द काउन्सिल, अनि त्यसपछि रेकमेन्डेसन्सहरू दिने. अनि त्यसपछि टु रिसिभ द सर्भिस अफ एक्सपर्ट अथवा लिगल एडभाइजर. अनि त्यसपछि to report the council to close the complaint if after investigation there is no reasonable base for such complaint. अनि त्यही पनिस त भनि नै हाले. टु रेकमेन्ड फर पेनाल्टी अर एक्सन इफ द कम्प्लेन्ट इज फाउन्ड टु बी ट्रु, टु पर्फर्म अदर ड्युटिज अर फिक्स्ड अर डेलिगेटेड टु इट. यो भनेको चाहिँ अब त्यही डिसिप्लिनरी सिम्पल भन्नुपर्दा कि पनिसमेन्टको रेकमेन्डेसन दिने, कि क्यान्सलेसन अफ त्यो केसको कम्प्लेन्टको रेकमेन्डेसन दिने, कि चाहिँ नि त्यही अब त्यही एउटा इन्भेस्टिगेसन गर्ने भइ नै हाल्यो. अनि एक्सपर्टहरूको हेल्प लिन पाउँछ अनि अरू त्यसको उसहरू फङ्सन्सहरू गर्ने. अनि त्यसपछि रुल 80 एनी मेम्बर अर पर्सन क्यान फाइल अ कम्प्लेन्ट अट्याचिङ एभाइलेबल फ्याक्ट. अनि यही 100 रुपियाँ तिरेर गर्ने त भनि नै हाल्यो. अनि त्यसपछि रुल 84 भनेको चाहिँ नि त्यही काउन्सिललाई चाहिँ नि डिसिप्लिनरी कमिटीले सबमिट गर्नुपर्ने हुन्छ. त्यो आफ्टर दि एन्ड अफ द इन्भेस्टिगेसन रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ. अनि त्यसपछि त्यो रिपोर्ट सँगसँगै रेकमेन्डेसन्स पनि दिनुपर्छ. अनि त्यस्तो रिपोर्ट भइसकेपछि चाहिँ नि काउन्सिलले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ. त्यही बेस्ड अन द रेकमेन्डेसन अब काउन्सिलले डिसिजन लिनुपर्ने हुन्छ. र काउन्सिलले त्यो केही एक्सन लिनुभन्दा अगाडि चाहिँ नि त्यही कम्प्लेनरलाई एकचोटि इन्फर्म गरिदिनु पर्ने हुन्छ. अनि अर्डर टु रिप्लेट द कम्प्लेन्ट इफ रेकमेन्डेड टु डु सो बाई द डिसिप्लिनरी कमिटी. अनि त्यसपछि एलिज मेम्बरलाई पनि एउटा त्यो रिपोर्टको कपी पठाएर अपर्च्युनिटी दिनुपर्ने हुन्छ. अनि रिप्लाई अनुसारको त्यसले
बोर्डले चाहिँ नि अनि आफ्नो उस गर्छ, एक्सन लिन्छ, त्यही कि चाहिँ नि त्यसलाई रिइन्भेस्टिगेट गर्नु पऱ्यो कि चाहिँ नि पनिस गर्नु पऱ्यो। त्यही नै हो डिसिप्लिनरी कमिटीको चाहिँ नि। अब अर्को छ कति डिसिप्लिनरी कमिटी सेक्सन 14 भयो। अनि एक्जिक्युटिभ कमिटी छ सेक्सन 15 चाहिँ नि। अनि एक्जिक्युटिभ कमिटीको चाहिँ नि कति हुन्छ भन्दाखेरि जम्मा 5 जना हुन्छ। एकजना चाहिँ चेयरपर्सन भनेको चाहिँ नि प्रेसिडेन्ट अफ आइक्यान, एकजना भाइस चेयरपर्सन भाइस प्रेसिडेन्ट अफ आइक्यान, 2 जना मेम्बर्स इलेक्टेड बाई काउन्सिलर्स फ्रम अमङ देमसेल्फ। अनि अर्को भनेको चाहिँ एकजना चाहिँ नि एक्जिक्युटिभ डिरेक्टर अथवा सेक्रेटरी हुन्छ। अनि यसको फङ्सन्स अनि टेन्यर चाहिँ नि एक्जिक्युटिभको पनि अनि त्यो अर्कोको पनि डिसिप्लिनरी पनि 1 वर्ष हुन्छ। अनि दे मे बी रिइलेक्टेड। अनि त्यसपछि फङ्सन्स ड्युटिज एन्ड पावर्स भनेको चाहिँ सर्ट टर्म र लङ टर्म प्लान्सहरू बनाउने, त्यो प्लान्सहरूलाई इम्प्लिमेन्ट गर्ने, बजेट प्रिपेयर गर्ने, अनि त्यसपछि त्यो पैसा फन्ड अफ आइक्यानको त्यो जुन फन्ड हुन्छ त्यसलाई चाहिँ इन्भेस्ट गर्ने, अनि त्यसपछि अनि त्यो प्राइजहरू पनिसमेन्टहरू दिने टु इन्करेज द मेम्बर्स। अनि त्यसपछि अनि अर्को भनेको चाहिँ नि अनि त्यो जुन बजेट हुन्छ त्यसलाई चाहिँ नि इफ एउटा हेडको बजेटमा सरप्लस छ 25%ले भने अनि अर्कोकोमा डेफिसिट छ भने चाहिँ नि त्यो 25% चाहिँ नि ट्रान्सफर गरिदिने। इफ एउटा हेडको सरप्लस छ अर्को हेडको डेफिसिट छ भने सरप्लसवालाको 25% चाहिँ डेफिसिटवालाकोमा ट्रान्सफर गरिदिने। अनि अदर फङ्सन्स एज प्रिस्क्राइब बाई दि काउन्सिल, यो भनेको एक्जिक्युटिभ कमिटीको भइहाल्यो। अनि त्यसपछि सेक्सन 15 को ए भनेको चाहिँ नि फर्मेसन अफ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड। एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको फर्मेसन भनेको चाहिँ कति जम्मा 7 जना मेम्बर हो क्या होइन र होइन 13 जना हो यसमा सायद 5 रुक है त 5 6 7 8 9 10 यसमा एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा चाहिँ नि 13 जना हुन्छ। अनि यता यो अडिटिङ स्ट्यान्डर्ड बोर्डमा चाहिँ 7 जना हुन्छ, 13 र 7। अनि अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको के भन्छ अरे फङ्सन्स भनेको चाहिँ टु प्रोभाइड द एकाउन्टिङ स्ट्यान्डर्ड्स इन कन्सोनेन्स विथ द इन्टरनेसनल स्ट्यान्डर्ड्स इन अर्डर टु सिस्टमेटाइज द एकाउन्टिङ प्रोफेसन। अर्को भनेको चाहिँ टु प्रिपेयर मोडालिटिज फर द प्रिपरेसन अफ एकाउन्टिङ स्ट्यान्डर्ड्स। अनि अर्को भनेको चाहिँ नि टु इम्प्लिमेन्ट द एकाउन्टिङ स्ट्यान्डर्ड, रिभाइज एन्ड अपडेट द एकाउन्टिङ स्ट्यान्डर्ड। अनि अर्को भनेको इन्टरप्रेट गर्ने भइहाल्यो, रिभाइज गर्ने। अनि टु पब्लिस द material relating to accounting standards and perform other act relating to accounting standards। अनि त्यसपछि यिनीहरूको पनि टेन्यर भनेको चाहिँ 3 वर्ष नै हुन्छ। अनि यो अडिटिङ स्ट्यान्डर्डमा पनि अडिटिङ बोर्डमा पनि सबै त्यो यताकै जस्तै हो, जस्ट एकाउन्टिङ स्ट्यान्डर्डको साटोमा अडिटिङ स्ट्यान्डर्ड भनेर राखिदिने। यसको 7 जना मेम्बर हुन्छ नि, टेन्यर 3 वर्ष नै हुन्छ। अनि त्यसपछि सर्कमस्टेन्सेस वेयर द मेम्बर अफ बोथ अकाउन्टिङ एन्ड अडिटिङ बोर्ड सिजेस टु होल्ड अफिस भनेको चाहिँ कि चाहिँ नि एउटा रेजिग्नेसन एक्सेप्ट हुनु पऱ्यो, कि चाहिँ नि तिनीहरू कन्भिक्टेड बाई कोर्ट, कि चाहिँ नि डेथ, इन्स्यानिटी, इन्सल्भेन्सी, अनि त्यसपछि अनि कन्भिक्टेड भयो। अनि एब्सेन्ट हिमसेल्फ अर हरसेल्फ फ्रम 3 कन्जिक्युटिभ मिटिङ्स विथाउट एनी नोटिस। अनि त्यसपछि अल्सो मेम्बरसिपबाट हट्यो भने पनि अडिटिङ बोर्डहरूबाट हट्छ। अनि त्यसपछि अनि 15 को एमा चाहिँ नि अडिटिङ स्ट्यान्डर्डको फर्मेसन छ, 15 को बीमा फङ्सन छ, सीमा चाहिँ सिज टु होल्ड अफिस छ, 15 को डीमा अडिटिङको फर्मेसन, 15 को ईमा फङ्सन्स अफ अडिटिङ बोर्ड, अनि 15 को एफमा चाहिँ नि त्यो सिज टु होल्ड अफिसवाला। अब छ सेक्सन 16 मा चाहिँ मेम्बरसिप। अनि मेम्बर चाहिँ 2टा हुन्छ, आरए र सिए। सीए को लागि चाहिँ नि ए क्लास के अरे द रजिस्टर्ड अडिटर होल्डिङ द सर्टिफिकेट द पर्सन होल्डिङ द सर्टिफिकेट अफ रजिस्टर्ड अडिटर अफ क्लास ए एन्ड क्लास बी एट द कमेन्समेन्ट अफ दिस एक्ट बेस्ड अन द ग्राउन्ड द्याट दे ह्याड अब्टेन्ड द चार्टर्ड एकाउन्ट दे ह्याड अब्टेन्ड के अरे दे हेभ पास्ड दि चार्टर्ड एकाउन्टेन्सी एक्जामिनेसन। यस्तोको लागि पनि सिए नै भनिन्छ। अर्को भनेको चाहिँ वान हु हेज पास चार्टर्ड एकाउन्टेन्सी एक्जामिनेसन फ्रम द इन्स्टिट्युट अर एनी फरेन इन्स्टिट्युट एन्ड कम्प्लिटेड द एकाउन्टेन्सी ट्रेनिङ रिक्वायर्ड अनि एकाउन्टेन्सी ट्रेनिङ रिक्वायर्ड। अनि फर द पर्सन हु हेभ कम्प्लिटेड द सिए एजुकेसन फ्रम द फरेन he or she shall fulfill the terms and conditions as prescribed by the council before becoming the member of the ICAN। अनि त्यसपछि अनि आरए को लागि चाहिँ नि द पर्सन होल्डिङ द सर्टिफिकेट अफ रजिस्टर्ड अडिटर अफ क्लास बीसीडी एट द टाइम अफ कमेन्समेन्ट अफ दिस एक्ट। अनि त्यसपछि
एक एज पर अडिटर्स एक्ट 2031 त्यो चाहिँ आरए भयो, त्यही भएर दुईवटा हुन्छ आरए र सिए। अनि एफसिए भनेको चाहिँ द चार्टर्ड एकाउन्टेन्ट हु ह्याड अब्टेन्ड हु हेज द एक्सपिरियन्स अफ एकाउन्टेन्सी प्रोफेसन फर एटलिस्ट 5 years अनि अथवा रजिस्टर्ड अडिटर अफ क्लास ए, यिनीहरू चाहिँ नि हाम्रो एफसिए भयो। अनि त्यसपछि सेक्सन 16 मेम्बरसिप, सेक्सन 17 एफसिए, अनि सेक्सन 18 भनेको चाहिँ डिस्क्वालिफिकेसन्स टु बिकम दि मेम्बर। डिस्क्वालिफिकेसन भनेको चाहिँ नि पर्सन बिलो द एज अफ 21 years, अनि त्यसपछि इन्सल्भेन्सी, अनि अर्को भनेको चाहिँ नि अर्को भनेको चाहिँ इन्सल्भेन्सी भयो। अनि इफ ही आर सी इज कन्भिक्टेड बाई द कोर्ट फर द अफेन्स इन्भल्भिङ मोरल टर्पिच्युड, अनि इफ ही आर सी हेज नट पास्ड द एक्जामिनेसन कन्डक्टेड बाई द इन्स्टिच्युट, अनि त्यसपछि इफ ही इज अफ अनसाउन्ड माइन्ड। सो हामीले सम्झिने भनेको नट पास्ट एक्जाम्स, कन्भिक्टेड, अनि इन्सेन अथवा अनसाउन्ड माइन्ड, त्यसपछि आएर इन्सल्भेन्सी, अनि अर्को भनेको चाहिँ नि बिलो 21 years, यस्तो भयो भने डिस्क्वालिफिकेसन हुन्छ सेक्सन 18। अनि सेक्सन 19 भनेको नेम टु बी रजिस्टर्ड, 19, 20, 21 परेन, 22 भनेको इम्पोर्टेन्ट हुन्छ, रिमुभल अफ नेम फ्रम दि रजिस्टर, मेम्बरसिप रजिस्टर एन्ड रिइन्स्टेटमेन्ट। अनि के बेलामा रिमुभल हुन्छ भन्दाखेरि कि चाहिँ नि फिज नट पेड, इफ द पर्सन डु नट पे द रिक्वायर्ड फी टु द इन्स्टिच्युट अन टाइमली बेसिस। अनि अर्को भनेको चाहिँ नि इफ द पर्सन कन्डक्ट्स अडिट without holding COP, अनि इफ ही इज कन्भिक्टेड बाई कोर्ट, अनि त्यसपछि इन्स्यानिटी डेथ, अनि इफ ही इज नट अबाइडेड बाई द कोड अफ कन्डक्ट, अनि रुल 47 अनुसार चाहिँ नि इफ ही आर सी इफ द मेम्बरसिप or COP is cancelled is a penalty under section 14 को 5 को D र B। अनि त्यसपछि चाहिँ नि सेक्सन 18 अनुसार डिस्क्वालिफाइड भयो भने, अनि सेक्सन 23 अनुसार चाहिँ नि केही फ्रड अथवा मिस्टेकले मेम्बरसिप लिएको हो भने, त्यसपछि इफ त्यो के अरे मेम्बरसिप चाहिँ लिएको छ तर क्रेडिट आवर्स फुलफिल गरेको छैन भने, त्यसपछि इफ द मेम्बरसिप इज क्यान्सल्ड ड्यू टु द नन फुलफिलमेन्ट अफ CPE आवर्स, अनि द रिमुभल अफ मेम्बर्स नेम सेल बी इफेक्टिभ फ्रम द डेट इज मेन्सन्ड बाई द काउन्सिल, इज डिसाइडेड बाई द काउन्सिल। यो भनेको चाहिँ रुल 47। अनि फिज नट पेड पनि पर्छ रुल 47 मा। रुल 47 मा आउने भनेको सेक्सन 18 आउँछ, सेक्सन 14(5) आउँछ, अनि सेक्सन 18, त्यसपछि सेक्सन 23 पनि आउँछ। 23 भनेको त्यही फ्रडवाला, अनि त्यसपछि अर्को भनेको 22 को 1 पनि आउँछ, 1 को B, त्यो भनेको चाहिँ नि त्यही फी पे नगरेको वाला, यसमा त्यो डेथ इन्सानिटीको कुरा गरेको छैन। अर्को भनेको चाहिँ रुल 46 को 3 भनेको नन कम्प्लायन्स अफ CPE आवर्स, अनि त्यही हो, यति नै आउँछ रुल 47 मा चाहिँ नि। अनि रिरजिस्ट्रेसनको लागि रिरजिस्ट्रेसनको लागि चाहिँ नि इफ अ पर्सन wants to re-register his name, he shall make an application to the council on the reasonable ground, and the council may re-register his name by taking the renewal fees plus 40% extra and the credit hours fulfill पनि हुनु पर्यो। यो भनेको चाहिँ सेक्सन 22 भयो। Section 23 certificate to be cancelled if the certificate is obtained by fraud or mistake, यो सर्टिफिकेट क्यान्सल हुन्छ भने सेक्सन 23 मा अगाडि रुल 47 ले नि भनिसकेको छ क्यान्सलेसन अर रिमुभल अफ नेम भनेर।